रासोपालाई र मलाई सिद्ध्याउन निर्वाचन मात्रै रोजौं, प्रहरी मिडिया अड्डा अदालततिर आँखा नचम्काऊ, घाँटी नतन्काऊ। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लरबराएको शब्दजाल बुनेर बस्नु परेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा कांग्रेस आफै खस्यो, एमाले आफै फस्यो। पार्टीको झण्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टी भित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिन मैले, बुझाइदेऊ कसैले। सहकारी ठगी विरुद्ध संघर्ष गरिरहनु भएका साथीहरूलाई म एक मिनेट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्छु कि इमानदार भएर भन्नुस् त यी ठूला दल र केही ठूला मिडियाको बचत फिर्ता गर्न यिनीहरू बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्। बचतकर्ताको पैसा फिर्ता गर्न लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। हिजोसम्म पुराना दलहरू एक अर्काको आलोचना विरोध गर्थे, आज उनीहरू सबै मिलेर हाम्रो आलोचना विरोध गर्छन्। यस्तो लाग्दैछ कि सारा शक्ति एकातिर रासोपा अर्कातिर। स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी परिवर्तनको यति ठूलो घण्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? यी सबै नयाँ शक्तिहरू इमानदार प्रयास गरेर एक भए भने देशका कयौं सपना एकै झट्कामा पूरा हुनेछन्। आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठूलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईले कोर्नुभयो, भविष्य हामी बनाउँछौं। हरेक दलको भाषणमा रासोपा, विश्लेषणमा रासोपा, बैठकमा रासोपा, पत्रिका रेडियो टिभीमा रासोपा, अनलाइन अफलाइन देश विदेश आँखा खुलेदेखि बन्द नभएसम्म रासोपा। यो रासोपा सकिएको संकेत हो कि रासोपाले सच्याउने संकेत हो। शिक्षालयमा लागेको ताला उनीहरूको विवेकमा लागेको ताला हो, जुन नखुली देशको भविष्यको ढोका खुल्दैन। देशको भविष्यमाथि लगाइएको ताला अब हामी हेरेर बस्दैनौं, तोड्छौं र फोड्छौं। षड्यन्त्र अनि षड्यन्त्र मात्रको सिकाइ, अभ्यास र सोचले देश समस्या नै समस्याको चाङमा छ। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौं साथीहरू। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौं। हुनुपर्ने अल भर्सेस वान नै हो, अल भर्सेस रासोपा नै हो। मान्छेका रूपमा मेरा कयौं कमजोरी होलान्, तर मबाट अनैतिक, असामाजिक, अराजनीतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी हो। अहिलेसम्मका राजनीतिक आन्दोलन सत्ता प्राप्तिका दृष्टिले सफल रहे। जहानिया राणा शासन ढाल्नेले 2007 सालमा सत्ता पाए, 46 सालमा निरङ्कुश पञ्चायतलाई विदा गर्ने आन्दोलनका अगुवाले पनि सत्ता पाए। आमूल परिवर्तनको अगुवाई गर्छौ भन्दै 52 सालमा बन्दुक उठाउने 62-63 को वसन्त विद्रोहसँगै सत्तामा पुगे। राजनीतिक क्रान्ति र आन्दोलनको उद्देश्य मुलुकको रूपान्तरण हुनुपर्नेमा शासन सञ्चालनमा मात्रै सीमित भयो। युआर अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अर्ब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। 2 तिहाईको सरकार अर्काको पार्टी फोड्न, उपसभामुख फेर्न, आफ्ना नेता जोगाउन, विरोधीलाई फसाउन, सामाजिक सञ्जालमा लेख्नलाई थुन्न केन्द्रित छ। सम्झनुहोस् त, एक्लैलाई बहुमत या 2 तिहाई दिने हो भने यिनले के गर्ने रहेछन्? 2079 को निर्वाचनमा हामीले लडेका होइनौं, हामी 84 मा लड्ने निम्तो मात्र दिएर आएका हौं। जित हार त 84 मा लडेपछि थाहा हुन्छ। हरेक दलको भाषणमा रासोपा, विश्लेषणमा रासोपा, बैठकमा रासोपा, पत्रिका रेडियो टिभीमा रासोपा, अनलाइन अफलाइन देश विदेश आँखा खुलेदेखि बन्द नभएसम्म रासोपा। यो रासोपा सकिएको संकेत हो कि रासोपाले सच्याउने संकेत हो। इलामको उपनिर्वाचन परिणामलाई लिएर हामीमा निराशा बढेको पाएको छु। इलाममा 2079 को निर्वाचनमा हाम्रो 1335 मत थियो, 81 मा 5050 मत पायौं। यति छोटो अवधिमा झन्डै 4 गुणा मत बढाएका हामी निराश हुनुपर्ने हो कि उत्साही हुनुपर्ने हो? म यसको जवाफ पनि यही बेलामा खोज्न सकिन्छ भन्ने कुरामा निश्चिन्त छु। मन बुझाउन होइन, इलामको हाम्रो सांगठनिक अवस्था, त्यति लोकप्रिय र सम्मानित व्यक्तिको निधन भई उहाँकै उत्तराधिकारी उम्मेदवार हुनु, विजयी ती उम्मेदवार पनि रासोपाले परिकल्पना गरे चाहिँ नयाँ र युवा हुनु,
हाम्रा विरुद्ध छरिएका कयौं भ्रम चिर्न नसक्नु, अति आत्मविश्वासका कारण हामीले नै सही रणनीति बनाउन नसक्नु लगायतका कयौं कारणहरू छन्। यसैले इलाम 2 हाम्रा लागि चिन्तनको आधार बन्नुपर्छ, निराश हुनुपर्ने कारण होइन। इलामले हाम्रो टाउकोमा घण्टी बजायो र भन्यो यतिले पुगेन, अझै तीक्ष्ण, चतुर र सचेत परिश्रम गर, इलाममा बस यति भयो। प्रिय प्रतिनिधि मित्रहरू, यो प्रतिवेदन मार्फत अरूको आलोचना भन्दा पहिला म आफ्नै कमजोरी स्वीकार्न चाहन्छु। यति धेरै आम चासोको व्यक्ति नहुँदाका बखतका कयौं निजी मामलालाई हल्का रूपमा लिनु र तिनको समयमै उचित कानुनी निकास दिन नसक्नु मेरो कमजोरी भयो। राजनीतिमा लाग्नु अघि नै यसरी सबै विषय वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले नै गर्न सक्नु पर्थ्यो। हुन त कुनै पनि आरोप सत्य छैनन्, तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्न थियो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु पर्यो। मलाई यसमा दुःख लागेको छ, म यसमा दुखी छु। आफ्नो ताकतको हेक्का नराखी बोलिएका मेरा बोली र बढेमानका आश्वासन र त्यसैको आधारमा बढेको जनअपेक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको सत्य स्वीकार्ने अवसर पनि यही हो। मान्छेका रूपमा मेरा कयौं कमजोरी होलान्, तर मबाट अनैतिक, असामाजिक, अराजनीतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी हो। यसबाट मैले सिक्नुपर्ने विषय त छँदैछ, मलाई हेरेर अरू साथीहरूले पनि सिक्नुपर्ने धेरै विषय छन्। कयौं सीमितता र कमजोरीका बावजुद पनि मलाई निशर्त र निस्वार्थ साथ दिने रासपा परिवारका सबै सदस्यप्रति ऋणी छु, नतमस्तक छु र आभारी छु। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लरबराएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रष्ट भन्यो कि सहकारीबाट रवि लामिछानेले 1 पैसा लिएको भेटिएन। अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छन्। एउटा शेयर सदस्य एवं कर्मचारीका रूपमा संस्थामा आएको पैसाको चेक काट्यो, कर्मचारीलाई तलब दियो भनेर अपराधीकरण गर्न खोजिँदैछ, करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न बनेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। हाल गठित सहकारी छानबिन समितिको ट्युआर अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अर्ब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा कांग्रेस आफै खस्यो, एमाले आफै फस्यो। पार्टीको तह-तहमा बसी सहकारी ठगी गर्ने, प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झण्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिन मैले, बुझाइदेऊ कसैले। सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई म 1 मिनेट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्छु कि इमान्दार भएर भन्नुहोस् त, यी ठुला दल र केही ठुला मिडियाको बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्? जवाफ मलाई दिनु पर्दैन। म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। साथीहरू, केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिनेछन्, आउनेछन्, तर तपाईहरूको सभापतिले 1 पैसा खाएको छैन। यो कुरा तपाईहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। र आरोपको यो सिलसिला निरन्तर चल्छ र समय क्रममा आफै हट्छ पनि।
हामीलाई आरोपित गर्ने, हतोत्साहित बनाउने अनेकन आक्षेप र अपव्याख्याले डाम्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घण्टी बजाएर सम्मान गर्न चाहन्छौँ, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेलमेल भोग्नु भएको छ, अनेकन पीडा, प्रताडना, हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटी कोटी नमन भन्दै धन्यवाद दिन्छौँ। तथापि आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठुलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईले कोर्नुभयो, भविष्य हामी बनाउँछौँ। एक, विगतदेखि वर्तमानसम्म राजनीति षड्यन्त्र र कुशासनको सिलसिला। हरेक कालखण्डमा राजनीतिमा षड्यन्त्र मात्रै भयो। नेपालका शासकहरूले सत्ताको दोहन, दुरुपयोग एवं जनताको अपमान गरे। प्रजातान्त्रिक उपलब्धिपछि पनि दलहरूले सत्ताका लागि षड्यन्त्र र जालझेलमा आफ्ना सबै शक्ति र उमेर लगाए। राजनीतिको ध्येय सत्ता र सत्ताको ध्येय नागरिकले महसुस गर्ने सुशासन, सामाजिक न्याय र विकास हुनुपर्ने हो। तर नेपालको राजनीतिमा षड्यन्त्र मात्रै भयो। होस खुलेदेखि नै राजनीतिमा लागेकाहरूले सिकेको केवल षड्यन्त्र मात्रै हो भन्दा अत्युक्ति नहोला। सुशासन र विकास उनीहरू भन्न पनि छोड्दैनन्, गर्न पनि सक्दैनन्। कुनै समय गर्न चाहन्थे पनि होला, तर अब नसक्ने भएका छन्। आन्दोलन गर्नु पर्यो, सरकार गिराउनु पर्यो, पार्टी फोड्नु पर्यो, संवैधानिक लगायतका निकायमा आफ्ना मान्छे भर्नु पर्यो भने, आफ्ना चन्दादातालाई नीति नै बनाएर सघाउनु पर्यो भने, बार्गेनिङ गर्नु पर्यो वा खुराफातजन्य यस्ता काम गर्नु पर्यो भने उनीहरू सक्छन्, पोख्त छन्। यी विषयहरू धागो जस्तै जिलिएर आफैमा यति जटिल हुन् कि यति गर्ने मान्छेले जीवनमा अरू केही गर्न त केही सोच्न समेत सक्दैन। यो उहाँहरूको संरचनागत डिएनए हो। यसबाट उम्कने हो भने ती पार्टीहरू नै रहँदैनन्। तर देश जवाफ र समाधान खोज्न यो प्रश्न गरौँ, 34 वर्षमा देशको विकास जति हुनुपर्थ्यो त्यो भयो कि भएन? देशमा सम्भावना नदेखेर आशा नै मारेर विदेश पलायन हुने युवाहरूको सङ्ख्या आकाशिएको छ कि छैन? प्रत्येक वर्ष आर्थिक सम्भावना खुम्चिँदै जाँदा उद्योग धन्दा चौपट भएको हो कि होइन? भ्रष्टाचार बढेको हो कि होइन? उत्पादनमूलक उद्योगको आकार र रोजगारी घटेको हो कि होइन? आयात भट्टै बढेर व्यापार सन्तुलन चर्केको हो कि होइन? अनिवार्य दायित्व समेत आन्तरिक ऋणबाट धान्नु परेको हो कि होइन? रेमिटेन्स घट्दा देश टाट्नै पर्ने अवस्थामा पुगेको हो कि होइन? 34 वर्ष हाम्रै हाराहारीका कयौं छिमेकी देशहरू 4-5 गुणा बढी धनी भइसकेका छन् कि छैनन्? अब प्रश्न आउँछ, यो कसले गरेको हो? यो सब कर्ममा कांग्रेस, एमाले, माओवादी फरक समयमा दोषी छन्। सत्ता सञ्चालकका रूपमा अझै बढी कांग्रेस र एमाले दोषी छन्। अब भन्नुहोस्, एक्लै दोषी प्रमाणित दुई दल मिल्दा चाहिँ उनीहरू कसरी निर्दोष हुन्छन्? उनीहरू भन्छन् देशमा सुशासन भएन, आर्थिक सामाजिक व्यवस्था बिग्रियो, युवा पलायन भए, उत्पादन छैन, नागरिकको स्वास्थ्य शिक्षा अवस्था कमजोर भयो, आदि आदि। जे भयो गयो बिग्रियो भनेका छन्, ती सब गर्यौं बिगार्यौं भन्न सक्नु पर्थ्यो। यतिका वर्षमा भएका भ्रष्टाचारको जिम्मा यिनै ठूला दलले लिनुपर्ने होइन र? पुराना पार्टीका कयौं नेता कार्यकर्ता आज अदालत धाउँदैछन्, जेलमा छन्। पहुँच पुर्याएर चोखिएका वा बचेकाहरूको त हिसाबै छैन। अबको 3 वर्ष उनीहरूको ध्यान एक अर्कालाई कुनै हालतमा पनि नचिड्याउने र सत्ता टिकाउनेमै केन्द्रित हुनेछ। अर्थात् 34 वर्षको षड्यन्त्रको निरन्तरता। 2/3 सरकार अर्काको पार्टी फोड्न, उपसभामुख फेर्न, आफ्ना नेता जोगाउन, विरोधीलाई फसाउन, सामाजिक सञ्जालमा लेख्नलाई थुन्न केन्द्रित छ। सम्झनुहोस् त, एक्लैलाई बहुमत या 2/3 दिने हो भने यिनले के गर्ने रहेछन्? इनका प्राथमिकता के रहेछन्? षड्यन्त्र अनि षड्यन्त्र मात्रको सिकाइ, अभ्यास र सोचले देश समस्या नै समस्याको चाङमा छ। सत्ता प्राप्त गर्न, टिकाउन र गुमेको खण्डमा पुनः प्राप्त गर्न नै सारा जीवन खेर गएको छ। आज नेपाली कांग्रेसका सभापति चिडिएको 1 मिनेटमा सरकार ढल्छ। यो कुरा बुझेरै हुनुपर्छ। सच्चा साझेदार रिजाउन एक महिलालाई महाअभियोगको डण्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झण्डा देखाउने ट्रायल कार्ड सरेआम पारियो। 2 शक्तिशाली दल मिलेर सरकार बनाएको 100 दिन नपुग्दै मञ्चन गर्न खोजिएको यो तहको षड्यन्त्रले बुझ्ने गरी भन्छ, राष्ट्रका प्राथमिकता र यिनको प्राथमिकतामा आकाश जमिनको अन्तर छ। वर्तमान सरकारको 2/3 मतले देशको हुर्मत लिनेमा शङ्का छैन, मात्र कति कम क्षतिमा हाम्रो प्राण जोगिन्छ हेर्ने त्यति मात्रै हो। ठूला दलको सरकार भन्दा क्याम्पसमा लागेको ताला खुल्नु पर्थ्यो, तर दुर्भाग्य अब एउटाको ठाउँमा 2वटा ताला लाग्ने स्थिति बन्यो। शिक्षालयमा लागेको ताला उनीहरूको विवेकमा लागेको ताला हो, जुन नखुली देशको भविष्यको ढोका खुल्दैन। देशको भविष्यमाथि लगाइएको ताला अब हामी हेरेर बस्दैनौँ, तोड्छौँ र फोड्छौँ। स्थानीय सरकारमा बालेन गोपी, हर्क र केन्द्रमा रासोपा हामी परिवर्तनको यति ठूलो घण्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? यति ठूलो सन्देश सही ढङ्गले जानै सकेन। आज म यसै प्रतिवेदन मार्फत
सन्देश दिन चाहन्छु कि यी सबै नयाँ शक्तिहरू इमानदार प्रयास गरेर एक भए भने देशका कयौं सपना एकै झट्कामा पूरा हुनेछन्। यस्तो सहकार्यका लागि रासोपा मन, वचन र कर्मले तत्पर छ। हामीले सरकार सहभागिताको छोटो समयमा राज्य कसरी चल्दो रहेछ भन्ने मात्र होइन, नीति योजना र कार्यक्रमको प्रश्न खाका नभई सरकारकै नेतृत्व गर्दा समेत तत्काल नागरिकले अनुभूत गर्ने गरी जनपक्षीय काम गर्न नसकिदो रहेछ भन्ने पनि बुझ्यौं। सरकारमा गएपछि त आफूले चाहेका सुधार गर्न सकिहालिन्छ नि भन्ने ठानेर हामीले केही तत्कालका लागि लोकप्रिय र केही दूरगामी महत्त्वका काम पनि गर्ने कसरत पनि गर्यौं। तर सरकार सञ्चालनको हाम्रो अभ्यास, नीतिगत र कानुनी अस्पष्टता, अन्तर्निकाय समन्वयको अभाव, बजेटको सीमितता, कर्मचारी प्रशासनको अग्रसरहीनता जस्ता कारणले सरकारमा रहँदा समेत चाहेको परिणाम दिन नसकिँदो रहेछ। यो सत्यको आत्मबोधपछि नीति योजना र कार्यक्रमको पूर्व तयारीको अभियानलाई हामीले मिसन 84 ब्लुप्रिन्ट भनेका छौं। निर्वाचनमा जानु अघि नै पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले संघीय, प्रदेश र स्थानीय सरकार मार्फत गर्ने कामको सूची हो ब्लुप्रिन्ट। हाम्रा राजनीतिक, आर्थिक र सामाजिक एजेन्डा कार्यान्वयनको आधार तयार गर्न, जोखिम न्यूनीकरणका उपाय अपनाउन, अर्थ राजनीतिक पाटाहरू केलाउँदै सरकारका तत्कालीन कार्यक्रम मार्फत तीव्र रूपान्तरणका लागि आवश्यक स्रोत साधन तथा कानुनी प्रबन्ध सुनिश्चित गर्ने व्यावहारिक अभियान हो मिसन 84 ब्लुप्रिन्ट। ब्लुप्रिन्टमा हामीले नेतृत्व गर्ने सरकारका रणनीति, उद्देश्य, प्राथमिकता एवं नीति योजना र कार्यक्रम हुनेछन्। मुलुकले भोग्दै आएका समस्या न्यूनीकरण हुँदै समाधानका उपाय समेटिनेछन्। सुशासन, अभिवृद्धि र राज्यका सेवा प्रवाह सुधारका योजना हुनेछन्। सार्वजनिक प्रशासनको आमूल पुनः संरचनाका आधार, अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ अभ्यासको अवधारणा, साना राष्ट्रको कूटनीति सबलीकरणको उपाय, रणनीतिक भूराजनीति उपयोग नीति, सुरक्षा तथा शान्ति निरन्तरताको योजना, न्यायिक सुधारको खाका, उत्पादन अभिवृद्धिका योजना, सामाजिक सेवा र कल्याणका नीतिहरूको ब्लुप्रिन्टमा देशका हरेक क्षेत्र एवं तहको विकास तथा सुधारको स्पष्ट मार्गचित्र हुनेछ। र त्यही मार्गचित्र लिएर हामी 83 र 84 का निर्वाचनमा मत माग्न नागरिक बीच पुग्नेछौँ। हामी आश्वासन दिएर होइन, ब्लुप्रिन्ट देखाएर मत माग्नेछौँ। यो शैलीलाई परिवर्तन गर्नेछौँ। मात्र होइन, समग्र राजनीतिकै पृथक यो अभ्यासले चुनावमा उम्मेदवार होइन दलीय एजेन्डालाई प्रधान बनाउने कुरामा मैले विश्वास लिएको छु। अब संघर्ष, सहकार्य र ध्रुवीकरण। पुराना दलले राजनीतिक व्यवस्थापन, शासन, सत्ता सञ्चालन र जनआकांक्षा सम्बोधनमा अनेकौं कमजोरी गरेका छन्। राजनीतिक अस्थिरता, दलहरूप्रतिको अविश्वसनीयता र नागरिकमा निराशा बढाउन उनीहरू नै जिम्मेवार छन्। राजनीतिक विकृति, विसङ्गति, देश जनताको अविकास र अनियमितता, भ्रष्टाचारका कारण पनि तिनै हुन्। चरम सत्ता स्वार्थ, अस्वस्थ प्रतिस्पर्धा र अनैतिक राजनीतिले मुलुकबाट युवा र आशा समेत लखेटेका कारण हामीले पुराना दलको खरो आलोचना गर्दै आएका हौं। तर राजनीतिक परिवर्तनका लागि ती दलले गरेको लामो सङ्घर्ष, नेताहरूले खेपेको दुःख कष्ट र कार्यकर्ताको बलिदानी भावनाको उच्च प्रशंसा गर्दछौँ। उनीहरूको अगुवाईमा भएको परिवर्तनले हामीलाई जन्मने, हुर्कने र बढ्ने तथा हक्काहक्की उनीहरूकै आलोचना गर्ने वातावरण दिएको छ। यसका लागि पनि उनीहरूलाई धन्यवाद भन्नुपर्छ। तर राजनीतिमा इतिहासको ब्याजभन्दा वर्तमानको कर्म बलशाली हुनुपर्छ। गौरवपूर्ण विगत हुँदाहुँदै पनि अन्योलपूर्ण वर्तमान र अनिश्चित भविष्यको कारक भएकाले अगाध सम्मानसँगै पुराना दलहरूसँग हाम्रो तीव्र असन्तुष्टि छ। हाम्रो असन्तुष्टि तिनले अँगालेको वाद र विचारमा होइन, तिनको अकर्मण्यताको हो र मुलुक बर्बादीको भूमिकाका लागि हो। म दोहोर्याउँछु, हामी कर्ममा बढी विश्वास गर्छौँ र अन्य दलसँग वाद र विचारको संकीर्णता र जडता होइन, तिनको कर्म र मुद्दाको आधारमा नजिक टाढा हुन्छौँ। यही आधारले सङ्घर्ष र सहकार्य निर्धारण गर्ने हो। देश र देशवासीको हितका लागि यो व्यवस्था स्वीकार गरेका र भएका कमजोरी सच्याएर यही व्यवस्था नै सुदृढ बनाउनुपर्छ भन्ने मान्यता राख्ने दलहरूसँग हाम्रो मुद्दागत सहकार्य हुन सक्छ। हामी मुद्दा र गुण र दोषका आधारमा सङ्घर्ष र सहकार्यका लागि तयार रहनेछौँ, तर चुनावी गठबन्धनका लागि कदापि तयार हुने छैनौँ। यहाँ हामीले ख्याल गर्नुपर्छ कि वैकल्पिक राजनीतिक शक्तिप्रतिको विश्वास र मतलाई एकीकृत गर्ने दायित्व पनि हाम्रै हो। यसलाई पनि हामीले अभियानकै रूपमा अगाडि बढाउनुपर्छ। सरकार सहयात्री कांग्रेस र एमाले मुलुकलाई द्विदलीय व्यवस्थामा लैजाने प्रपञ्च गरिरहेकाले राजनीतिक ध्रुवीकरणको आधार बन्दै गएको छ। व्यवस्थापकीय सुधार र राजनीतिक स्थिरताको बहानामा उनीहरू
साना दलको अस्तित्व मेटाउने योजनामा छन्। सम्भावित यो कदमले वैकल्पिक राजनीतिक शक्ति बन्न चाहने नयाँ दल र नयाँ शक्तिहरूलाई ढिलो चाँडो सहकार्यका लागि एकै ठाउँमा ल्याउन सक्छ। वाद र विचारको संकीर्णता नरहेको, देश जनताको हितलाई केन्द्रमा राखेको र गुण र दोषका आधारमा सङ्घर्ष र सहकारीको नीति रहेका कारण वैकल्पिक राजनीतिक शक्ति निर्माणको अगुवाई हामी गर्न सक्नेछौँ। राष्ट्रियता र जनजीविकाका मुद्दामा सहकार्य सहित लोकतान्त्रिक अभ्यास विरुद्ध हुन सक्ने चलखेल र राज्य सरकार सिर्जित विकृति विसङ्गतिको खबरदारीका लागि सार्थक मोर्चाबन्दी जरुरी छ। त्यसैले वाद र विचारको संकीर्णता नरहेका दल, शक्ति समूह र व्यक्तिलाई ध्रुवीकरण प्रक्रियाबारे गहन छलफलका लागि आह्वान गर्दछु। यो राष्ट्रिय भेलामा केन्द्रीय समितिलाई समेत स्पष्ट दिशानिर्देश गर्ने गरी यस विषयमा छलफल होस् भन्ने अपेक्षा राखेको छु। अब 3 मोर्चामा सशक्त उपस्थिति। मुलुकको चौथो शक्ति जनविश्वासको जग र फरक पर्ने सो घोषणाका कारण पनि हामीसँग विराट जिम्मेवारी छ। हाम्रो उपस्थितिले जगाएको आशा बढाउँदै मुलुकको रूपान्तरण र राजनीतिलाई जनसेवाको उच्चतम माध्यम प्रमाणित गर्न असीमित दायित्व छ हाम्रो। हाम्रा नीति योजना कार्यान्वयन र नागरिकका अपेक्षा सम्बोधन गर्ने सामर्थ्यमा पुग्ने गरी जनमत आफ्नो पक्षमा पार्न हामीले निकै कसरत गर्नुपर्नेछ। नागरिक स्तरमा नीति विचार पुर्याउने, रूपान्तरणका योजना सुनाउने र उनीहरूका भावनाको सही प्रतिनिधित्व गर्ने अभियान र क्रियाकलापलाई बढावा दिन आवश्यक छ। यसतर्फ सन्निकट रहेको पहिलो महाधिवेशनले पार्टीलाई स्पष्ट दिशानिर्देश गर्ने नै छ। महाधिवेशन अघि पार्टी पंक्ति एवं जनस्तरले मुख्य 3 क्षेत्रमा हामीलाई सक्रियता र सुझावपूर्ण भूमिकाको अपेक्षा गरेका छौँ। 1. संगठन भएका पार्टी संरचनालाई चलायमान र सुदृढ बनाउने, सबै पालिका र वडामा पार्टीलाई विस्तार गर्ने, समितिमा संगठनसहित सदस्यहरूलाई नीति विचार, सांगठनिक संरचना, राजनीतिक संस्कार र राष्ट्रवाद स्कुलिङबारे प्रशिक्षित गर्ने, पार्टी कामका प्राथमिकताका क्षेत्र निर्धारण गरी केन्द्रदेखि जिल्लासम्मका पदाधिकारी र सदस्यलाई परिभाषित जिम्मेवारी विषयगत वा भूगोल दिने, पार्टीको आर्थिक व्यवस्थापनका लागि विशेष योजना बनाएर कार्यान्वयन गर्ने, स्थानीय समितिहरू मार्फत नै जनस्तरमा अन्तर्क्रिया बढाउने, अभियान चलाउने र नागरिकका मुद्दा समस्याको पैरवी गर्ने। 2. संसद सदनको उपस्थितिलाई थप रचनात्मक र बुलन्द बनाउने, सरकारका गलत क्रियाकलाप विरुद्ध निरन्तर खबरदारी गर्ने, सत्ता पक्षबाट हुन सक्ने बलमिच्याइको प्रतिवाद गर्ने, नागरिकका मुद्दा र समस्याको समर्थन पैरवी गरिरहने, संसदीय दलको निर्णय अनुसार गैर सरकारी विधेयक र सार्वजनिक मुद्दाका प्रस्ताव लैजाने, कानुन बनाउँदा हुन सक्ने स्वार्थ समूहको चलखेलप्रति चनाखो हुने, भण्डाफोर गर्ने, जनमैत्री कानुन बनाउने गरी विधेयकहरूमा संशोधन हाल्ने, संसदीय समितिमा तथ्य र तर्कपूर्ण उपस्थिति बढाउने, केन्द्रदेखि वडासम्म छाया सरकार बनाउने। 3. सडक सरकारका गलत निर्णय र क्रियाकलापमा तथा ठूला दलले संसदीय बल प्रयोग गरेर गर्न सक्ने प्रहार विरुद्ध एवं जनाधिकारका पक्षमा अब चाहिँ सडकमा उत्रिनु पर्ने हुन सक्छ भन्ने तयारीमा रहने, जनआकर्षणका लागि सडक लक्षित अभियानात्मक कार्यक्रम बढाउने, सडक केन्द्रित गैर राजनीतिक अभियान र मुद्दामा ऐक्यबद्धता जनाउँदै नेताहरूको व्यक्तिगत उपस्थिति र सक्रियता त्यहाँ बढाउने, संगठन संसद र सडक तीनवटै मोर्चामा पार्टीले तत्काल खेल्नुपर्ने भूमिका र उठाउनुपर्ने मुद्दाबारे यो भेलाले गर्ने निर्देशन अनुसार केन्द्रीय समितिले विस्तृत कार्ययोजना बनाएर लागू गर्ने विश्वास दिलाउन चाहन्छु। वैशाखका लागि प्रस्तावित महाधिवेशनले यी तीनैवटै मोर्चामा सशक्त उपस्थिति नीति योजना कार्यक्रम बनाउने रहेछ। क्रान्तिको पुनर्व्याख्या पुनर्निर्माण। कुनै बेला भूमिगत राजनीतिलाई आन्दोलन वा क्रान्ति भन्ने चलन थियो। कुनै कालखण्डमा विशाल आमसभा, जनप्रदर्शन र भाषणबाजीलाई क्रान्तिको श्रृङ्खला मानिन्थ्यो। झण्डा फहराउने, ताली बजाउने, नारा लगाउने कुरा क्रान्ति मानिन्थे। झण्डा प्राय रातो हुन्थ्यो, ब्यानर पनि रातै हुन्थ्यो। हामी क्रान्ति भनेको रक्तरञ्जित रातै मात्र हुन्छ भन्ने भाष्यलाई चिर्न चाहन्छौँ। क्रान्ति गहिरो, शीतल, शान्त, सौम्य पनि हुन्छ र अबको क्रान्ति पनि शीतल र शान्त हुनुपर्छ भन्ने मान्यता राख्छौँ। यसका लागि हामीले नीलो रङ छानेका छौँ। अबको क्रान्तिको रङ शान्त नीलो हुनेछ भन्ने कुरामा हामी स्पष्ट हुनेछौँ।
क्रान्ति विरोध र कट्टाक्षेपको मात्र हुँदैन, क्रान्ति सिकाएर पनि हुन्छ, तर परिवर्तन मान्छेलाई योग्य बनाएर मात्रै हुन्छ। क्रान्ति असल नेतृत्व निर्माण गराएर हुन्छ। हामी यही प्रकारको क्रान्ति गर्न चाहन्छौँ। लिडरसिप एकाडेमी हाम्रो क्रान्तिको अबको बाटो हो। यसलाई हामी नीलो क्रान्तिको प्रतीकका रूपमा अगाडि बढाउनेछौँ। अ ब्लू रेभोल्युसन। प्रतिनिधि मित्रहरू, अहिलेसम्मका राजनीतिक आन्दोलन सत्ता प्राप्तिका दृष्टिले सफल रहे। जहानिया राणा शासन ढाल्नेले 2007 सालमा सत्ता पाए। 46 सालमा निरङ्कुश पञ्चायतलाई विदा गर्ने आन्दोलनका अगुवाले पनि सत्ता पाए। आमूल परिवर्तनको अगुवाई गर्छौँ भन्दै 52 सालमा बन्दुक उठाउने 62-63 को वसन्त विद्रोहसँगै सत्तामा पुगे। राजनीतिक क्रान्ति र आन्दोलनको उद्देश्य मुलुकको रूपान्तरण हुनुपर्नेमा शासन सञ्चालनमा मात्रै सीमित भयो। मूल उद्देश्य नै शासन सत्ता भएपछि हामी त्यसैका वरिपरि रुमलिनु र मुलुक रूपान्तरणको मुद्दा प्राथमिकतामा नपर्नु स्वाभाविक थियो। क्रान्ति सफल हुने, आन्दोलन सफल हुने, व्यक्तिगत रूपमा नेताहरू पनि सफल हुने, तर देश चाहिँ असफल हुने राजनीतिको यो मोडल त्याज्य छ। व्यवस्था परिवर्तन गर्न सफल भएका नेताहरू व्यवस्थाको व्यवस्थापनमा भने असफल हुने रहेछन् भन्ने तथ्य मुलुकको जर्जर अनिश्चित र निराश अवस्थाले प्रष्ट पारिसक्यो। त्यसैले इतिहासका लागि तपाईलाई धन्यवाद, भविष्य हामी बनाउँछौँ। इतिहासका लागि तपाईलाई धन्यवाद, भविष्य हामी बनाउँछौँ भन्नुपर्ने यो निर्मम अवस्थामा हामी आइपुगेका छौँ। राजनीति त देशमाथि धेरै भयो, अब अर्थपूर्ण राजनीति गर्नुपर्नेछ र त्यसैका लागि यो हाम्रो उपस्थिति सक्रियता र हस्तक्षेप हो। हिजोसम्म पुराना दलहरू एक अर्काको आलोचना विरोध गर्थे। आज उनीहरू सबै मिलेर हाम्रो आलोचना विरोध गर्छन्। यस्तो लाग्दैछ कि सारा शक्ति एकातिर, रासोपा अर्कातिर। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ साथीहरू। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ। हुनुपर्ने अल भर्सेस वान नै हो, अल भर्सेस रासोपा नै हो। हाम्रो चिन्ता यति मात्र हो कि यो लडाईँमा उनीहरू निर्लज्जता नदेखाउन्, छलछाम नगरून्, षड्यन्त्रका ताना बाना नबुनुन्। हामीलाई लडाउन र हराउन उनीहरू राज्यका निकाय र स्रोतको दुरुपयोग नगरून्। कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको, कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको सूचना हामीलाई प्राप्त भइसकेको छ। अदालतमा मुद्दादेखि झुटो आरोपको मिडिया ट्रायलसम्मको अभ्यास अब खुब देखिनेछन्। रासोपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रासोपालाई र मलाई सिद्ध्याउन निर्वाचन मात्रै रोजौँ। प्रहरी, मिडिया, अड्डा, अदालततिर आँखा नचम्काउँ, घाँटी नतन्काउँ। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। हामीले बिर्सनै नहुने 4D थ्योरी पुराना दलले हामीलाई कमजोर बनाउन 4D थ्योरी अपनाएका छन्। म यसबारे थोरै भनेर बिदा हुन्छु। हामीले बिर्सन नहुने 4D थ्योरी, सके डिस्ट्रोय अर्थात् नाश गर्ने, नसके डिफिट अथवा हराउन खोज्ने, त्यो पनि नसके डिफेम गाली बेइज्जती गर्ने र अफवाह फैलाउने, अनि त्यो पनि नसके डिनाइ गर्ने अथवा अस्वीकार गर्ने। उनीहरूको यो नीति र रणनीतिप्रति हामी स्पष्ट हुनुपर्नेछ। अब रासोपाको केन्द्रीय समिति आजैबाट महाधिवेशन आयोजक समिति समेत भएको जानकारी गराउँदै 2082 सालको वैशाख 25, 26 र 27 गते राष्ट्रिय पहिलो महाधिवेशन गर्ने प्रस्ताव राख्दछु। रासोपाको केन्द्रीय समिति आजैबाट महाधिवेशन आयोजक समिति समेत भएको जानकारी गराउँदै 2082 को वैशाख 25, 26 र 27 गते पहिलो राष्ट्रिय महाधिवेशन गर्ने प्रस्ताव राख्दछु।